ओल्ड गिभिङ इन्डेक्स 2019 भर्खरै प्रकाशित भएको छ, जुन सिएएफले चाहिँ यो हरेक वर्ष प्रकाशन गर्ने गर्दछ, जुन नेपालको स्थान एसियामा नै निकै अव्वल स्थानमा चाहिँ जुन निकै नै अग्रस्थानमा रहेको चाहिँ जुन ओल्ड गिभिङ इन्डेक्सले जनाउँदछ, र भारतको स्थान निकै नै तल रहेको छ, नेपालको भन्दा पनि निकै तल रहेको छ। ओल्ड गिभिङ इन्डेक्स जुन दिने सहयोग गर्ने इन्डेक्समा चाहिँ को कति नम्बरमा को अगाडि को पछाडि त्यो सोबारे सम्पूर्ण जानकारी लिएर आएको छु। जुन ओल्ड गिभिङ इन्डेक्स जुन डब्लुजिआई चाहिँ हरेक वर्ष विगत 10 वर्षदेखि चाहिँ यो इन्डेक्स चाहिँ यो च्यारिटिज एड फाउन्डेसनले चाहिँ यो चाहिँ हरेक वर्ष प्रकाशित गर्दै आइरहेको छ। जुन च्यारिटी एड फाउन्डेसनको चाहिँ जुन फाउन्डेड यो संस्था फाउन्डेड भएको 1974 हो, जसले चाहिँ विभिन्न सहयोगका हातहरू अगाडि बढाउनको निम्ति निकै नै प्रोत्साहन गर्ने, निकै नै एउटा प्लेटफर्म प्रदान गर्ने काम चाहिँ गरिरहेको छ, र यो चाहिँ यसको चाहिँ हेडक्वार्टर्स चाहिँ किङ्स हिल जुन युकेमा चाहिँ रहेको छ। जुन च्यारिटी एड फाउन्डेसनले चाहिँ जुन ओल्ड गिभिङ इन्डेक्स 2019 चाहिँ प्रकाशित गरेको छ, र यसले विगत 10 वर्षदेखि इन्डेक्सहरू प्रकाशित गर्दै आइरहेको छ, र अहिले समरी रूपमा विगत 10 वर्षको चाहिँ एउटा समरीको रूपमा पनि यसले चाहिँ स्कोरिङहरू चाहिँ प्रदान गरेर इन्डेक्सहरू प्रदान गरेको छ। द सिएएफ ओल्ड गिभिङ इन्डेक्स जुन द ओल्ड्स हाइएस्ट स्कोरिङ कन्ट्रिज ओभर 10 वर्षमा, जुन 10 वर्षमा चाहिँ विश्वकै सबैभन्दा हाइएस्ट स्कोरिङ गर्ने कन्ट्रिजहरूको बारेमा मैले यहाँ तपाईँहरूलाई सुरुमा भन्न चाहेँ। जसमा पहिलो नम्बरमा रहेको छ युनाइटेड स्टेट्स अफ अमेरिका, जसको 58% आएर ऊ पहिलो स्थानमा रहेको छ ओल्ड गिभिङ इन्डेक्समा चाहिँ जुन दिने सहयोग गर्ने है विश्वकै जुन दिने दिने सूचकाङ्कमा चाहिँ अमेरिका प्रथम रहेको छ। दोस्रोमा म्यानमार परेको छ, यो निकै नै खुसीको खबर रहेको छ, म्यानमारले पनि आफ्नो दिने हातहरू चाहिँ बढाएको हामीले पाउँदछौँ। हरेक कुरा हरेक देशले जुन देशका नागरिकहरूले जुन देशका सरकारहरूले दिन सिक्दछ त्यसै देशले नै आफ्नो चाहिँ प्रगति अनि विकासको चाहिँ फड्को मार्दछ, र एकदम दिगो विकास सहित जुन सस्टेनेबल डेभलपमेन्ट सहितको विकासको लागि चाहिँ हरेक देशले हरेक देशका नागरिकले हरेक देशका चाहिँ सरकारहरूले चाहिँ दिन सिक्नुपर्दछ। आफूसँग भएर होस् वा नभएर होस् जति छ त्यतिबाट पनि दिन सिक्यो भने त्यो देशले चाहिँ साँच्चै नै विगतमा आउने पिँढीको निम्ति पनि एउटा दिगो विकासको लक्ष्य चाहिँ हासिल गर्न सक्दछ। र थर्ड नम्बरमा परेको छ न्युजिल्यान्ड, त्यसै गरी फोर्थ नम्बरमा परेको छ अस्ट्रेलिया, त्यसै गरी फिफ्थ नम्बरमा आयरल्यान्ड परेको छ भने सिक्स नम्बरमा चाहिँ क्यानाडा, र त्यसै गरी सेभेन्थ नम्बरमा युके पर्न गएको छ, र आठौँ नम्बरमा नेदरल्यान्ड परेको छ, र नौ नम्बरमा श्रीलङ्का पनि परेको छ। साँच्चै नै श्रीलङ्का पनि अहिलेको अर्थतन्त्रमा निकै नै अगाडि सुधारमा आएको छ, त्यो भनेको उसले दिन सिकेरै हो, नेपालले पनि यो इन्डेक्सबाट केही सिक्न पर्दछ। र त्यसै गरी 10 नम्बरमा आएको छ इन्डोनेसिया चाहिँ पर्न सफल भएको छ। जुन हेल्पिङ अ स्ट्रेन्जरको पनि यो इन्डेक्सहरू रहेको छ। र एउटा मैले जोड्न चाहेँ, एउटा यो बाइबलमा पनि यो पद रहेको रहेछ, जुन गिभन इट विल बी गिभन टु यु, गुड मेजर्स प्रेस डाउन सेकन्ड टुगेदर एन्ड रनिङ ओभर विल बी गिभन टु यु, फर विथ द सेम मेजर यु मेजर इट विल बी मेजर ब्याक टु यु। जुन देव त तिमीलाई पनि दिइनेछ, र जुन नापले तिमीहरूले चाहिँ अरूलाई दिन्छौ त्यही नापले तिमीहरूले चाहिँ फिर्ता पाउनेछौ भन्ने छ, अझ बढी चाहिँ तिमीहरूले रिटर्न पाउनेछौ भन्नेको छ यसमा यो बाइबलले पनि दिन सिकाउँदछ। र 10-year एग्रिगेट स्कोर ऱ्याङ्किङमा जुन सिएएफ ओल्ड गिभिङ इन्डेक्सले चाहिँ जुन फुल टेबलहरू प्रदान गरेको छ, जुन मैले फर्स्टदेखि 10 नम्बरसम्मको ऱ्याङ्किङ तपाईँहरूले भने नै, पहिलो नम्बरमा युएसए परेको छ, सेकेन्ड नम्बरमा म्यानमार परेको छ है, थर्ड नम्बरमा यसै गरी मैले 10 नम्बरसम्म ऱ्याङ्किङ तपाईँहरूलाई दिइ नै सकेँ। नेपाल परेको छ 53 नम्बरमा, नेपाल परेको छ 33%को सहयोगमा, 33% चाहिँ प्राप्त गरेर जुन यो विभिन्न रहेको छ, यो जुन यो डोनेटिङ मनीदेखि लिएर हेल्पिङ स्ट्रेन्जर जस्तो हेल्पिङ स्ट्रेन्जरको ऱ्याङ्क रहेको छ, यो डोनेटिङ मनीको ऱ्याङ्क रहेको छ, यो ऱ्याङ्कहरूमा यति यति नम्बर प्राप्त गरेर चाहिँ नेपालले चाहिँ 53 स्थानमा चाहिँ नेपाल पर्न सफल भएको छ, यो निकै नै राम्रो रहेको छ। र ताइवान जुन ताइवानले पनि एकदमै दिन सकेको छ, जुन 48 जुन ताइवान जुन प्रोभिन्स अफ चाइनाले पनि 48 नम्बरमा रहेको छ, सिङ्गापुर 46 नम्बरमा रहेको छ है, नेपालले यसमा निकै नै राम्रो फड्को मारेको छ।
नेपालले जब दिन सिकिरहेको छ दिइरहेको छ भने सहयोगको हातहरू बढाइरहेको छ भने यो चाहिँ आउने पिँढीको लागि निकै नै एउटा राम्रो सस्टेनेबल डेभलपमेन्टको चाहिँ एउटा जरो एउटा चाहिँ फाउन्डेसन चाहिँ कायम हुँदैछ भन्ने कुराको यो एउटा सङ्केत पनि हो। नेपाल 53 नम्बरमा रहेको छ र त्यसै गरी इन्डिया हेर्नुपर्दाखेरि इन्डिया 82 नम्बरमा परेको छ, नेपालभन्दा लगभग 30 नम्बरै पछाडि परेको छ। र इन्डियाले जुन 82 ऱ्याङ्किङ स्थान लिएको छ 26% मात्रै प्राप्त गरेको छ र त्यसै गरी बङ्गलादेश 81 नम्बरमा परेको छ र त्यसै गरी अब अन्तिम ऱ्याङ्किङमा जाँदाखेरि चाहिँ चाइना सबैभन्दा अन्तिम ऱ्याङ्किङमा रहेको छ 126 स्थान, त्यसै गरी ग्रिस 125 स्थान, यमन 124 स्थानमा रहेको छ। जुन दिने सन्दर्भमा जुन चाइना निकै नै तल्लो ऱ्याङ्किङमा चाहिँ रहेको छ र द वर्ल्ड्स लोएस्ट स्कोरिङमा चाहिँ जुन 21% साथमा चाहिँ रसियन जुन फेडरेसन रहेको छ 21% साथमा, त्यसै गरी 118 नम्बरमा 21% साथमै नै क्रोएसिया रहेको छ र त्यसै गरी 119 जुन मोन्टेनेग्रो रहेको छ, त्यसै गरी अन्तिम 126 चाइना रहेको छ 16% साथमा, त्यसपछि ग्रिस रहेको छ। यो महत्त्वपूर्ण जानकारी रह्यो। डोनेटिङ मनी मात्रैको इन्डेक्समा चाहिँ जुन डोनेटिङ मनीको मात्रै इन्डेक्समा चाहिँ म्यानमार सबैभन्दा अगाडि रहेको छ जुन डोनेटिङ मनीको इन्डेक्समा, त्यसै गरी त्यसपछि युके रहेको छ डोनेटिङ मनीको इन्डेक्समा र डोनेटिङ मनीकै इन्डेक्समा चाइना सबैभन्दा चाहिँ अन्तिम पुछारमा रहेको छ र त्यसै गरी जुन पार्टिसिपेसन इन हेल्पिङ स्ट्रेन्जर जुन स्ट्रेन्जरहरूलाई हेल्पिङ गर्नेको स्कोरिङमा चाहिँ टप 10 चाहिँ पहिलोमा चाहिँ लाइबेरिया परेको छ र त्यसै गरी दोस्रोमा सिरिया लियोन, त्यसै गरी अर्कोमा चाहिँ युएसए परेको छ। टप 3 को मात्रै मैले जानकारी दिएँ र टप 10 जुन बटम लिस्टहरू जुन हेल्पिङ स्ट्रेन्जरमा चाहिँ जुन ल्याटभिया, त्यसै गरी स्लोभाकिया, बेलारुस अनि त्यसै गरी चाइनाले पनि फलो चाहिँ गरिरहेको छ बटममा। हुन्छ, यो निकै नै महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूमा आज दिएँ। लोकसेवा आयोग च्यानलसँगै रहनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, exam sanchal.com मा पनि निकै नै महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।